सम्यवादिङ युपादिङ थक्तकुन्दिन हामीले सबयो लिङ्गु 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 सबयो अथारथे लिङ्गु अथारथे कम किराँत सक्छ किराँत बुन्धुममा सेम साहित्य अरे अक्याङ सेमा भन् हामी भन् 2036 सालमा प्रयास सुरुम बाबा पञ्चायतकाल थियो पञ्चायतमा किराँत धर्मसाहित्य उत्थानसँग भनेर हामीले एउटा संस्था गर्व गऱ्यौँ त्यस माध्यमबाट हामीले के प्रचार गर्नु खोज्यौँ हुँदा हुँदा अहिले आएर यो माङसेबुङ यसले पहिला बाँझो गाउँ पञ्चायत भन्थ्यो वार्ड नम्बर 9 भन्थ्यो यसलाई अहिले 5 भएको छ हाल फिलहाल यो 5 नम्बरमा हामीले भाषा साहित्य संस्कृतिको निमित्त फेरि नयाँ घोषणा पनि भन्यौँ 5 नम्बरमा र हामीले यो किताब छाप्न सफल भएका छौँ र यसमा हरेक ज्ञानहरू छ तपाईँहरूले सरस्वती मानुभाव सुनेर विचारले यो यत्रो झोलामा यत्रो भारी तपाईँले जम्मा गर्नुभएको छ यो सरस्वती अवश्य सरस्वती मान्नु भएको छ महाग्रुले कै भन्छ महाग्रु फलानन्द स्वामी सरस्वती माता भनेर हामीले भजन पनि गाउने गरेका छौँ त्यसले गर्दाखेरि सरस्वती माता महाग्रुले दिएको आशीर्वाद तपाईँहरूलाई आज दिँदै हुनुहुन्छ आज प्रदान हुँदैछ यहाँनिर हामीले गाउँपालिकाको अध्यक्ष हाम्रो स्थानीय सरकारले सरकारमा पनि हामीले उहाँलाई साँची राखेर तपाईँहरूको हात हातमा आज हामीले प्रदान गरेका छौँ अब यसबाट तपाईँहरूले ज्ञान कस्तो प्राप्त गर्नुहुन्छ तपाईँहरूले राम्रो खाले ज्ञान पक्कै प्राप्त हुनुहुन्छ हाम्रो भाषा संस्कृति साहित्य मुन्धुम यी सारा कुरा तपाईँहरूमा पक्कै पनि जान्नुहुनेछ भन्ने हामीलाई लागेको छ र हाम्रो गुरु परिवारबाट यदि तपाईँहरूसँग हाम्रो धन्यवाद छ र आजको हाम्रो यो भाषा नेपालमा मात्रै होइन अहिले अमेरिकाको सबै प्रान्तमा पुगेको छ र विश्व भोलि भाषा हुन्छ यो सिक्ने सबै तपाईँहरूलाई जरुर छ यही कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु यो देशमा रहेका जुनसुकै जातिले पनि यो पढ्नु सक्छ यो शिक्षा लिन सक्छ यहाँभित्र बसेको उपदेश र ज्ञान र गुणले लिन सक्छ त्यसले प्रयोग गर्न सक्छ यही कुरा म तपाईँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु यो गम्भीर छ यो खेलाँची छैन यो एकदम गम्भीर कुरा छ है यो भित्र त्यसले गर्दाखेरि बुझ्नु होला तपाईँहरूले हाम्रो स्कुलहरू हामीले सम्झेका छौँ हामी युनिभर्सिटीसम्म पुर्याउने हाम्रो योजना र लक्ष्य छ तर यो पुरा गरेर मरिन्छ कि नमरी मरिन्छ यो पनि निन्दो छैन हामी यसको कम्मर बसिराखेका छौँ र यो लिपि यो भाषा यो धर्म अगाडि सार्दाखेरि हामीलाई पञ्चायती सरकारले राष्ट्रिय तत्त्व भनेर हामीले खेदो पनि लगायो हामी बन्दुकका गोली त छैन हामी माथि र पनि हामी नछोडी ल्याएर हामीले यो सभ्यताको कुरा किराँत सभ्यता किराँतको परम्परा किराँतको संस्कृति इतिहास नहारोस् भनेर हामी सबै लागेर अहिलेसम्म आइराखेका छौँ र सुरु सुरुमा इमासिन चेन्जोङ महाग्रु फगुनन्दहरूले अगाडि बढाएको थिए त्यही कुराले नै हामीले अगाडि बढाएर तपाईँहरूको नजिक परिराखेका छौँ आज हामीले यसलाई कुलप पहिलो पुस्तकमा हामीले 10-11 त हामीले पहिले किताब तयारी गर्न लागिराखेका छौँ यसमा हामी सफल भएकोमा तपाईँहरू सबैलाई म धन्यवाद दिन म चाहन्छु धन्यवाद नुगेन असेवालो
सबमा भएको नि हेर्नु एकछिन यहीँ हुन्छ ए हुन्छ है अब घरै पाउनुहुन्छ हाम्रो सन्तला ललितचन्द्र यहाँ चाहन्छु यो अब सम्पूर्ण हाम्रो यहाँ उपस्थित घुमिराख्नु भएको हाम्रो मानवजीहरू किन ज्याक सरेर बसिदिनु होला म विनम्र अनुरोध गर्दछु यहाँले हामीले सम्पूर्ण मावा पनि आशिष शक्ति ज्ञान शक्ति पढ्नु शक्ति लेख्ने शक्ति हाम्रो बाबा मानवजीहरूको तर्फबाट हामीले पाइसकेको हामीले सहज जानकारी यहाँ सबैले म दिन चाहन्छु किनभने बाबा मानवजीहरूले हामी सबैमा शक्ति सिद्धि शक्ति पढ्ने शक्ति लेख्ने शक्ति बोल्ने शक्ति क्षमता हुने शक्ति सबै हामीले अब आज तामाङ मामाले भर्खरै तपाईँहरूले नागरिक साहित्यको बसिदिनु अब यो फेरि पनि कार्यक्रम सञ्चालक म ललितचन्द्र ठियाको यस माइक्रोफोन उत्पन्न गर्न चाहन्छु अब भने एउटा कार्यक्रममा जोड्न चाहन्छु किनकि यो हाम्रो इम्पोर्टिङ तिनैबाट यहाँले लिनुहुनेछ त्यसैले गर्दा यहाँ लाइनमा हार्दिक अनुरोध म आज यो विमोचन भएको पुस्तकमै तामाङ मानवजीहरूको अन्तवलीबाट यहाँले लिनुहुनेछ हेमन्त राई हाम्रो पालिका अध्यक्षजी हुनुहुन्छ उहाँलाई पनि एउटा पुस्तक उहाँको हातमा अलि अन्त्यजीकि सुनिता सुब्बा हुनुहुन्छ प्रमुख पूर्व उपाध्यक्ष हुनुहुन्छ अनि प्रमुख राजेन्द्र कुमार राई हुनुहुन्छ प्रमुख अतिथि प्रमुख अतिथिज्यूलाई सबभन्दा सर्वप्रथम उहाँले पुस्तकलाई हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्छु प्रमुख अतिथि राजेन्द्र कुमार राईजी हुनुहुन्छ तत्पश्चात हेमन्त राई पालिका अध्यक्ष हुनुहुन्छ उहाँको हस्तमौलीमा वितरण गरिदिनु होला त्यहाँदेखि सुनिता पूर्व उपाध्यक्ष हुनुहुन्छ उहाँको हातमा लेखक हुनुहुन्छ हरिचन्द्र लौजीज्यूले पनि पुस्तक दिदिनुहुन म तामाङ मामाको हरिकुमार हरिचन्द्र लौजी लक्ष्मी शेरमाजी हुनुहुन्छ उहाँले पनि पुस्तकको लागि चौबिसै गाउँ पालिका यो चाहिँ नलाउनु क्या तपाईँले अध्यक्ष नरेन्द्र कुमार राईजीलाई पनि म आजको विमोचन पुस्तक लिदिन म यस स्टेजमा निम्ता चाहन्छु वडाध्यक्ष नरेन्द्र कुमार राई क्रिया ज्योति संस्थान सङ्घका अध्यक्ष हाम्रो चन्द्रकुमार डाक्टर चन्द्रकुमार शर्माजीलाई पनि पुस्तक लिदिनु न म स्टेजमा निमन्त्रण चाहन्छु अब तामाङ मामाङज्यूहरू आफ्नै स्थानमा
साहित्य उत्थान सङ्घका अध्यक्ष डगेन्द्र सिंह खेमजीलाई पनि यस पुस्तक हस्तान्तर भइसकेको जानकारी गराउँदै